नमस्कार, कार्यक्रम अर्थ राज्यमा यहाँलाई हार्दिक स्वागत छ। यो कार्यक्रम उपत्यका बाहिरको पहिलो सेटेलाइट टेलिभिजन राज्य टेलिभिजनबाट हरेक साँझ आइतबार प्रसारण हुँदै आइरहेको छ। यो कार्यक्रममा विशेष गरी हामीले देशको समसामयिक अर्थतन्त्रका बारेमा छलफल गर्ने गर्छौँ। छलफलमा हामी विशेष गरी विभिन्न सङ्घ संस्थाहरूले गरिरहेका गतिविधिहरू र ती सङ्घ संस्थाहरूले देशको अर्थतन्त्रका बारेमा गरेका खोज, अनुसन्धान, शोधका निष्कर्षहरूलाई हामीले प्राथमिकताका साथ छलफल गर्ने गर्छौँ। र पछिल्लो समयमा हामी देशमा युवाको जुन पुँजी पलायन र बौद्धिकता पलायन भइरहेको छ, यो बौद्धिकता पलायनका विषयमा चाहिँ हामीले बढी संवाद र छलफल गरिरहेका छौँ। हाम्रो छलफलहरू त्यतातिर केन्द्रित रहिरहेका छन्। यस्तो परिस्थितिमा खास गरी रूपन्देही पछिल्लो समयमा देशको एउटा आर्थिक हबका रूपमा विकसित भइरहेको भन्ने बुझाइ पनि छ र त्यही अनुसारका भौतिक पूर्वाधारहरू र सामाजिक पूर्वाधारहरूमा लगानी पनि राज्यको छ। यस्तो अवस्थामा रूपन्देहीबाट वैदेशिक रोजगारीमा जानेको सङ्ख्या हेऱ्यो भने शैक्षिक भिसाका निम्ति अहिले हरेक पालिकाबाट दैनिक 5 जनाका दरले उडिरहेको अथवा वैदेशिक रोजगारीमा गएको देखिन्छ, त्यो पनि शैक्षिक भिसाका माध्यमबाट। यस्तो परिस्थितिमा पनि रूपन्देहीमा रहेर विगत 3 वर्षदेखि एउटा छुट्टै खालको व्यवसाय गरिरहनु भएका एकजना युवा व्यवसायीसँग हामी छलफल गर्छौँ। त्यसर्थ उहाँ युवा व्यवसाय मात्रै नभएर विगत 1 दशकदेखि थुप्रै विद्यार्थीहरूलाई व्यावसायिक सिप विकासका कार्यक्रमहरू सिकाइरहनु भएको छ र रूपन्देहीका झन्डै 1000 भन्दा बढी विद्यालय र कलेजहरूमा उहाँले आफ्नो ज्ञान अनुभवलाई बाँडिरहनु भएको छ। यस्तो परिस्थितिमा खास गरी रूपन्देहीमा रहेर एउटा युवाले व्यवसाय गर्नका लागि कस्ता कस्ता खालका प्रारम्भिक चुनौतीहरू छन्, व्यवसाय सञ्चालन गर्ने क्रममा कस्ता खालका चुनौतीहरू बेहोरिरहनु भएको छ, जनशक्ति कसरी व्यवस्थापन हुन्छ र पछिल्लो समयमा युवाका लागि रूपन्देही कसरी उर्वर भूमि हो, यहाँको लगानी कसरी सुरक्षित छ, यी यावत विषयमा आज हामी संवाद छलफल गर्न गइरहेका छौँ। आउनुहोस्, आजको कार्यक्रमका अतिथि तिराज लामटाङ्गे मगर, प्रबन्ध निर्देशक द कफी हब, हार्दिक स्वागत गरौँ। नमस्ते, आराम हुनुहोस्? सबै ठिकै छ, कुशल मङ्गलै छ। सर, यो पढाउनु र व्यवसाय गर्नु सँगसँगै लैजानु भएको छ, कतिको तालमेल मिल्छ? यो एक हिसाबमा चाहिँ चुनौती पनि छ, किनभने अब पढाउनु र व्यवसायलाई एकैचोटि लैजानु भनेको व्यापक चुनौतीपूर्ण पनि देखिया हुन्छ, किनभने उता कलेजमा पनि विद्यार्थीहरूलाई पनि सँगसँगै पढाउँदै पनि जानुपर्ने, उनीहरूलाई चाहिँ शिक्षा पनि दिनुपर्ने र टाइम टु टाइम उनीहरूलाई कसरी विद्यार्थी पास गर्नुपर्छ भन्ने विषयमा पनि हाम्रो चिन्तन रहिरहेको हुन्छ, होइन? पाठहरू पनि पढाउँदै जानु पऱ्यो र कलेजमा पनि त्यो किसिमको चाहिँ डटेर लाग्नुपर्ने र साथमा व्यवसायमा पनि टाइम दिनु भनेको यो त्यति सोचे जस्तो र सजिलो पनि छैन। र एक हिसाबले चाहिँ अब अहिले चाहिँ मैले बुटोलको भिन्न भिन्न कलेजमा पनि अध्यापन गर्दै आएको र आफ्नो व्यवसाय द कफी हबलाई पनि मैले टाइम एकैचोटि दिँदै आइरहेको छु। त्यसले गर्दाखेरि अब चुनौतीहरू धेरै नै छ। एउटा अब एक हिसाबमा अब कलेजतिर बढी टाइम दिँदाखेरि अब आफ्नो व्यवसायमा अलिक टाइम कम पुगिरहेको हुन्छ र व्यवसायमा चाहिँ टाइम दिँदाखेरि कलेजहरूमा अलिक कम पुगिरहेको हुन्छ र इक्वेली चाहिँ दिन चाहिँ अलिक गाह्रै परिरहेको छ। झन्डै 1 दशकको अनुभव, शैक्षिक अनुभवपछि यहाँ व्यवसायमा जोडिनु भयो, शिक्षण पेसाबाट अब चल्दैन जिन्दगी भन्ने लाग्यो अथवा उद्यम पनि बन्नुपर्छ भन्ने यहाँको मनमा आयो? नेपालमा बस्ने सोच राख्यो र यहीँ नै आफ्नो परिवारसँग बस्नुपर्छ भन्ने एउटा जुन सोच मनसायका साथ नेपालमा बस्यो। नेपालमा बस्दाखेरि जागिर चाहिँ करिब 9-10 वर्ष शिक्षक पेसामा पनि मैले बिताएँ र 9-10 वर्ष बिताउने क्रममा चाहिँ मैले त्यही हो, अब जागिर भनेको चाहिँ कस्तो हुन्छ भन्दा नाम, प्रतिष्ठा, इमान त छँदैछ आफ्नो ठाउँमा र एक हिसाबले त्यतिले मात्रै नचल्दो रहेछ, किनभने हामीलाई लास्टमा जीवन चलाउनुको लागि त आर्थिक पनि आवश्यकता पर्दो रहेछ। तर शिक्षक पेसाबाट आर्थिकमा चाहिँ कस्तो हुन्छ भने आर्थिक नहुने नै हो भन्ने त होइन, किनभने आर्थिक चाहिँ हुन्छ तर कस्तो हुन्छ भने जीविकोपार्जन जस्तो किसिमको आर्थिक आय आर्जन चाहिँ हुन्छ, तर त्यतिले मात्र पुग्दैन, किनभने नेपाल जस्तो ठाउँमा बसेपछि महँगाइ पनि छ, सबै चिज अब घर खर्च चलाउनुदेखि लिएर हरेक कुरा घरबाट निस्किसकेपछि तपाईँको खर्चहरूको चाहिँ तपाईँको रेसियो पनि सुरु हुन्छ। त्यसले गर्दाखेरि अब चाहिँ मैले अब जुन विषय मैले पढाउँदै आएको छु त्यो विषयमै केन्द्रित रहेर
एउटा बुटोलमै एउटा व्यवसाय चाहिँ सुरु गर्नुपर्छ। मेरो अब विषय भनेको नि होटल म्यानेजमेन्ट, हस्पिटालिटी म्यानेजमेन्ट। यही हस्पिटालिटी म्यानेजमेन्टमा आबद्ध रहेर यसको दुईटा जुन क्षेत्र छ, एउटा कफी, केक, पेस्ट्री, बेकरी, र यही क्षेत्रलाई पनि मैले अगाडि लैजान्छु, प्र्याक्टिकल्ली अगाडि लैजान्छु। र यसबाट पनि मैले विद्यार्थीहरू पनि त्यहाँबाट पनि तान्न सकिनु सजिलो हुन्छ। र अहिले हेर्ने हो भने विगत 4-5 वर्षदेखि अहिले प्लस टू पढिसकेपछि होटल म्यानेजमेन्ट पढ्ने विद्यार्थीहरू धेरै रोजगारीको सिलसिलामा र अध्ययनको सिलसिलामा चाहिँ वैदेशिक पलायन भएको देखिएछ। त्यसले गर्दाखेरि अब मैले यही क्षेत्रमै मैले आफ्नो चाहिँ सिप मूलक सिप जुन विद्यार्थीलाई आफूले जानेको सिप चाहिँ विद्यार्थीलाई दिनुपर्छ भन्ने एउटा मनसाले पनि मैले लागेँ। र अर्को कुरा चाहिँ र व्यवसायलाई पनि मैले चाहिँ जसरी म शिक्षक पेसामा आबद्ध भएको छु त्यसरी चाहिँ व्यवसायलाई पनि मैले क्रमबद्ध तरिकाले अगाडि लैजान्छु। र व्यवसायबाट पनि केही होला भन्ने एउटा आश राखेर गरे हो। तर किनभने आम्दानीको स्रोत चाहिँ एउटा चाहिँ एउटामा मात्रै डिपेन्ड गर्नु हुन्न, हामी चाहिँ आम्दानीको इन्कम सोर्सेस चाहिँ लगभग बढाउँदै जानुपर्छ भन्ने चाहिँ मेरो मानसपटलमा आइराखेको थियो। र अहिले चाहिँ अन्तिममा मैले शिक्षक पेसा सँगसँगै एउटा चाहिँ व्यापार व्यवसाय पनि अगाडि लैजानुपर्छ भन्ने मनसाले अगाडि बढाएको छु। यहाँले भर्खर भन्नुभयो रूपन्देहीमा अहिले पछिल्लो समय हस्पिटालिटी म्यानेजमेन्टका कार्यक्रमहरू, शैक्षिक कार्यक्रमहरू धेरै छन्। ती विद्यार्थीहरूलाई व्यावसायिक सिप सिकाउने उद्देश्यले खोलिएको थियो कवि? अब व्यावसायिक मात्र व्यावसायिकमा मात्र त यो सीमित छैन, होइन, एउटा चाहिँ सेवा सँगसँगै व्यावसायिक भन्ने शब्द त्यसै पनि जोडिरहेको हुन्छ। पहिलो कुरा चाहिँ अब यो सिपमूलक चाहिँ अहिले हेर्ने हो भने हाम्रो नेपालको शिक्षा प्रणाली थ्योरीमा मात्रै सीमित छ, र थ्योरीले मात्र हुँदैन, पछि रोजगारमा चाहिँ आबद्ध हुनको लागि अथवा आफ्नो आफूले कसैले कर्म मैले यही क्षेत्रमै मैले अब कर्मक्षेत्रमा यही प्र्याक्टिकल्ली चाहिँ अगाडि जान्छु भन्ने सोच्नुभएका विद्यार्थीहरूको लागि यो थ्योरी पढेर त भएन, एउटा चाहिँ प्र्याक्टिकल्ली तरिकाले जानु पऱ्यो। त्यसो लागि चाहिँ उनीहरूलाई सिपमूलक तालिम चाहिँ सिकाउनुपर्छ र उनीहरूले पनि सिक्नुपर्छ र तपाईँको र उनीहरू अगाडि बढ्नको लागि, अब्बल हुनको लागि र उनीहरू चाहिँ यो क्षेत्रमा चाहिँ तीव्र रूपमा अगाडि बढ्नको लागि चाहिँ एउटा प्र्याक्टिकल्ली एउटा चाहिँ सिपमूलक तालिम चाहिँ सिकेर गयो भने उनीहरूलाई स्वदेशमा मात्रै नभएर विदेशमा रोजगार पाउन पनि उनीहरूलाई चाहिँ सहजीकरण भएको देखिन्छ। र यसैले गर्दाखेरि आजको शिक्षा भनेको थ्योरिटिकल शिक्षा होइन, प्र्याक्टिकल शिक्षा हुनुपर्छ। जे सिके पनि सिपमूलक तरिकाले सिप सिक्नुपर्छ र सिपमूलक सिप भनेको जीवनमा काम लाग्ने चिज हो। स्वदेशमा मैले आफैले व्यवसाय गर्छु भने पनि त्यो प्रयोगमा आउने भयो, होइन, मैले चाहिँ विदेशमा गएर मैले आफ्नो सिकेको सिपलाई चाहिँ मैले त्यहाँ गएर युज गर्छु भने पनि विद्यार्थीहरूले चाहिँ सोच्न पाउने भए। त्यो हिसाबले चाहिँ मैले चाहिँ के भन्छु भने अब चाहिँ हामी प्राविधिक क्षेत्रतिर लाग्नुपर्छ, सिपमूलक तालिममा चाहिँ डटेर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने हिसाबले चाहिँ विद्यार्थीहरूलाई चाहिँ यो एउटा सिपमूलक तालिम दिनुपर्छ। यो सिपमूलक तालिम सिकिसकेपछि उनीहरूले आफूले पछि नेपालमै बसेर पनि एउटा उद्यमशील बन्न सक्ने वातावरण चाहिँ देखिन्छ र विदेशमा गएर पनि उनीहरू 5-10 वर्ष अथवा 5-7 वर्ष त्यहाँ गएर अनुभव र तपाईँको ज्ञान बटुलेर नेपालमा आएर मैले केही गर्छु भन्न पनि उनीहरूले सक्ने भयो। त्यसको लागि के चाहियो त सिप नै चाहियो अन्तिममा चाहिँ, यो त्यही भएर सिपसँग जोडिया छ। जस्तो विदेशको कुरा गर्दा यहाँ पनि वैदेशिक रोजगारीमा जानुभयो, केही अनुभव लिनुभयो, स्वदेश फर्केर आउनुभयो, तर पछिल्लो समय हाम्रो युवाहरूको हेऱ्यो भने विदेश जानु नै अन्तिम लक्ष्य छ, फर्किने होइन, उतै बस्ने हो, यसरी देश बन्ला? देश त यस्तो हिसाबले त बन्दै बन्दैन, किनभने अब अहिले तथ्याङ्क हेर्ने भने प्रत्येक महिनैपछि हामी काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भर्खरै कलिलै उमेरका र प्लस टू पास गरेर प्लस टू दिएका विद्यार्थीहरू सबैभन्दा बढी चाहिँ विदेशिनेको सङ्ख्यामा उनीहरूको चाहिँ एउटा चाहिँ लिस्ट आउँछ। र महिनै पछि हेर्ने भने हजारौँ कलिला युवाहरू विदेशिनु परिरहेको छ, एउटा चाहिँ त्यो रहर त होइन, बाध्यता नै हो। र त्यसले गर्दाखेरि उनीहरूले आफ्नो यो नेपालमा चाहिँ कुनै अवसर, कुनै रोजगारको सिर्जना त्यो नदेखेर नै हो उनीहरू चाहिँ गएको, होइन, एउटा किनभने रहरले त कोही गएको छैन, होइन,
त्यसले गर्दा छ नि सर, मैले यहाँलाई रोकेँ, साउदी कतार मलेसिया जानु चाहिँ बाध्यता हो कि त्यहाँ जाने मान्छेहरूको दैनिकी चुलो नचलेर जान्छ? अस्ट्रेलिया क्यानाडा जाने त सम्पन्न व्यक्ति हो, त्यसलाई पनि रहरको रूप, त्यसलाई बाध्यताको रूपमा हेर्न मिल्छ? रहर यस्तो छ, अब तपाईँको के छ भन्दाखेरि, अस्ट्रेलिया क्यानाडा युके अस्ट्रेलिया जाने विद्यार्थी हामीले सोच्दाखेरि अलि आर्थिक स्थिति अलि बलियो भएको परिवारसँग जोडिएका विद्यार्थीहरू चाहिँ गएको भन्ने देखिन्छ होइन। र अर्को कुरा के हुन्छ भन्दाखेरि, मेन चिज भनेको कतिपय विद्यार्थीहरू चाहिँ एउटा चाहिँ रहरले होइन, फलानु मेरो साथी आफन्त रिश्तेदारहरू चाहिँ अस्ट्रेलिया क्यानाडातिर जानुभएको छ, म पनि जान्छु भने गएको देखिएलाई त्यो कमै होला, तर धेरै जस्तो चाहिँ एउटा चाहिँ लाइफको हिसाबले होइन, जस्तै दुबई कतार मलेसियाको जानु र एउटा चाहिँ अस्ट्रेलिया क्यानाडातिर जानुमा के हुन्छ भन्दाखेरि, आजभोलि पब्लिकहरू र जनता विद्यार्थीहरू पनि लगभग उहाँहरूले चाहिँ के सोच्न थाल्नुभयो भने, एउटा चाहिँ अब लाइफ भनेको चाहिँ अब सेटल विदेशमै गर्नुपर्छ र नेपालमा त्यति मैले भविष्य देखेको हुँदैन, किनभने दुबई कतारतिर गयो भने काम गरौँ जेलसम्म मात्रै हो, पछि गरे भइसकेपछि आखिरमा नेपालमै आउनुपर्छ, नेपालमा आइसकेपछि फेरि फेरि अरू देश चाहिँ जानुपर्ने त्यो सिचुएसन सुरु भइरहेको हुन्छ। त्यसले गर्दाखेरि त्यही भएर मान्छेहरूले चाहिँ अलि हेर्ने भने धेरै जसो विद्यार्थीहरू चाहिँ अस्ट्रेलिया क्यानाडा युके गएको किन देखिन्छ भने, उनीहरू चाहिँ एउटा लाइफ चाहिँ मेरो चाहिँ सेक्योर होस्, सेटल होस् र मेरो पनि त्यहाँ लामो समयसम्म बस्यो भने मेरो कार्ड बन्छ, मैले आफ्नो परिवार पनि तान्न सजिलो हुन्छ भनेर उनीहरू चाहिँ एउटा ग्यारेन्टेड एउटा चाहिँ सेक्योर देखेको भएर उनीहरू त्यहाँ चाहिँ बढी गएको देखिन्छ। यसरी त नेपाली समाज पैसा केन्द्रित भयो, हामीमा आत्मीयता मानवता आउनै भएन, हामी झन् पछि झन् निराश र उदासीन बन्ने भयौँ। तपाईँ एउटा शिक्षण पेसामा पनि हुनुहुन्छ, तपाईँले अन्तर्मनदेखि भन्दाखेरि वैदेशिक रोजगारी आवश्यक छ अथवा त्यहाँ गएर ज्ञान सिपेर सिकेर अनुभव बटुलेर विदेश आउनु आवश्यकता हो? मैले चाहिँ कस्तो तरिकाले हेर्छु भन्दाखेरि, जस्तै विदेश छिर्नु कसैको लागि बाध्यता छ, कसैको लागि रहर होला होइन। अब धेरै जसो हाम्रो यो पनि सोच्नु हुँदैन कि मान्छे विदेशतिर गइसकेपछि सबैजना उहीँ लामो समयसम्म उतै बस्नुहुन्छ, उहाँहरू फर्केर आउनुहुन्न, उतै परिवारहरू तान्ने, आफ्नो मान्छेहरू तान्ने, फेरि विदेशमै बोलाउने, नेपाल बिर्सदै बिस्तारै बिस्तारै बिर्सदै जाने, त्यो पनि सोच्नुहुन्न सबैमा। कतिपयहरू चाहिँ हामी देखिन्छ, जस्तै विदेशमा चाहिँ एउटा उच्च शिक्षा हासिल गर्नको लागि चाहिँ विदेश हुनुपर्छ, पाँच सात वर्ष बस्नुपर्छ अथवा बढीमा आठ दस वर्ष बस्नुपर्छ र आफूले सिप सिकेको अनुभवहरू चाहिँ त्यहाँ पनि गेन गर्नुपर्छ र ज्ञानहरू बटुल्नुपर्छ, त्यहाँको प्रविधि, त्यहाँको वातावरण, त्यहाँको टेक्नोलोजीहरूको सम्पूर्ण ज्ञान बटुलेर आठ दस वर्षपछि आफ्नै देशमा चाहिँ फर्केर केही आफूले जानेको र सिकेको, विदेशमा चाहिँ जानेको र सिकेको सिपलाई चाहिँ नेपालमै सदुपयोग गर्नुपर्छ भन्ने व्यक्तिहरू पनि देखिन्छ। उहाँहरूको लागि चाहिँ हामीले त्यस्तो अब विदेशतिर गइसकेपछि उहाँहरू जीवनभरि उतै पस्नुहुन्छ भन्नु नै त्यो व्यर्थ त्यति उचित लाग्दैन मलाई चाहिँ। त्यो हिसाबले चाहिँ के हुन्छ भन्दाखेरि, मैले अझै पनि के भन्छु भन्दाखेरि, सकेसम्म हामी विदेशतिर यति गयौँ भने सिप सिक्नु पऱ्यो है, सिप सिक्नुहोस्, अनुभवहरू बटुल्नुहोस्, त्यहाँको टेक्नोलोजीको बारेमा चाहिँ सिक्ने अवसर तपाईँले त्यहाँ प्राप्त गर्नुहोस्, तर त्यो सिकिसकेपछि पाँच सात वर्ष अथवा आठ वर्ष बसिसकेपछि नेपालमै आउने, नेपालमा आइसकेपछि तपाईँले सिकेको प्रविधिहरू, तपाईँले सिकेको ज्ञान र अनुभवलाई चाहिँ नेपालमा चाहिँ सदुपयोग गर्नुपर्छ है भन्ने हिसाबले चाहिँ म सम्पूर्णलाई चाहिँ यो अपिल चाहिँ गर्न चाहन्छु। जस्तो यहाँले तिन वर्षदेखि रूपन्देहीमा युवाका बिचमा एउटा छुट्टै पहिचान बनाउन सफल व्यवसाय चलाइरहनु भएको छ, यहाँले सेवा पनि दिइरहनु भएको छ र सिप पनि सिकाइराख्नु भएको छ। यो सिप सिकाउने क्रममा पछिल्लो समयमा यहाँले सामाजिक उत्तरदायित्व अन्तर्गत भनेर जो निशुल्क सिप सिकाइरहनु भएको छ, यो उत्प्रेरणा कसरी आयो? धेरै राम्रो प्रश्न गर्नुभयो र मैले के सोचेँ भन्दाखेरि, लगभग द कफी अफ स्थापना भएको तिन वर्ष भयो, तिन वर्ष पुग्ने क्रममा यो मैले व्यावसायिक एउटा सिपमूलक तालिम
सेवा तथा व्यावसायिकमूलक सिपमूलक तालिम चाहिँ विद्यार्थीलाई चाहिँ प्रदान गर्दै आइएको थियो र पछिल्लो समयमा मैले विद्यार्थीहरू काउन्सिलिङ गर्ने आउने क्रममा र मैले बुझ्दाखेरि के बुझेँ भने धेरैजसो विद्यार्थीहरू सिप सिक्न चाहने उहाँहरूको इच्छा चाहना पनि देखेँ तर कतिपय कुराहरू आर्थिकसँगै जोडिएको कारणले गर्दाखेरि उहाँहरूको कतिपय विपन्न पिछडिएका वर्गहरू पनि मैले देखेँ। त्यो क्रममा चाहिँ के छ भन्दाखेरि मलाई के एउटा चाहिँ दया माया के लाग्यो भने सिप सिक्नु भनेको एउटा चाहिँ पैसा हुनेहरूले मात्रै सिक्ने हुन्न होइन, एउटा पैसा नभएको मान्छेहरूलाई एउटा चाहिँ विपन्न आर्थिक स्थिति न्यून भएको व्यक्ति समुदायहरूलाई पनि एउटा चाहिँ सिपमूलक तालिम चाहिँ दिनुपर्छ र मैले पछिल्लो समयमा अहिले यो विपन्न र आर्थिक स्थिति न्यून भएको मध्यम वर्गका व्यक्तिहरूलाई चाहिँ एउटा यो बेसिक 10 दिने सिपमूलक तालिम चाहिँ प्रदान गर्दै आएको छु। त्यसमा चाहिँ एउटा न्यून आय स्तर भएको व्यक्तिहरूलाई जसलाई चाहिँ सिप सिक्न इच्छा राख्नु भएको छ, चाहना राख्नु भएको छ, उहाँको इच्छा चाहना चाहिँ मर्नु हुँदैन, मार्नु हुँदैन, त्यो इच्छा चाहना उहाँले चाहिँ इच्छा चाहना चाहिँ उहाँको सपना साकार पुरा गरिदिनुपर्छ र उहाँले चाहिँ एउटा चाहिँ त्यो किसिमको सिप पनि सिक्नुपर्छ है भनेर हामीले चाहिँ एउटा सर्टेन एउटा दर्ता शुल्क लिएर मात्रै बाँकी चाहिँ हामीले 10 दिनको चाहिँ एउटा चाहिँ निशुल्क तालिम एउटा पिछडिएका र आर्थिक स्थिति न्यून भएका मध्यमवर्गीय महिला तथा पुरुषको लागि भनेर यो सिप सिकाइ तालिम अहिले चाहिँ हामीले प्रवर्तन गर्दै आएका छौँ। जस्तो पैसाको कारणले कोही पनि व्यक्ति व्यावसायिक सिप सिक्नबाट वञ्चित नहोस् भन्ने यहाँको लक्ष्य रह्यो एकदम। यहाँले कतिजनालाई त्यो अवसर दिनुभयो? अहिलेसम्म 11 श्रृङ्खला चाहिँ सुरु भएको छ भनेको मैले 11 हामीले चाहिँ यो महिनामा हामीले 1 दरले चाहिँ 10 दिने सिपमूलक तालिम एउटा विपन्न पिछडिएका वर्गहरूलाई चाहिँ वर्ग समुदायहरूलाई चाहिँ 10 दिनको एउटा बेसिक केक सम्बन्धी पेस्ट्री बेकरी सम्बन्धी र कफी सम्बन्धी तालिम चाहिँ दिँदै आइएको छ र यसमा चाहिँ धेरैजसो विद्यार्थीहरूको चाहिँ प्रतिक्रिया उहाँहरू धेरै खुसी पनि हुनुभएको छ किनभने हामीले थोरै एउटा दर्ता शुल्क तिरेर हामीले चाहिँ एउटा बेसिक सिपमूलक तालिम एउटा निशुल्क रूपमा चाहिँ प्रदान गर्न पाइयो। घरमा बस्दाखेरि हामीलाई थाहा हुँदैन थियो र हामीसँग आर्थिक स्थिति कम भएकोले गर्दाखेरि हामी सिप सिकाइबाट हामी वञ्चित थियौँ, त्यो सेवा पनि हामीले प्रदान गर्न पाइयो र सँगसँगै प्रमाणपत्र पनि हामीले वितरण गरेका छौँ उहाँहरूलाई चाहिँ र 10 दिनको उहाँले चाहिँ बेसिक कुराहरू उहाँहरू एटलिस्ट एउटा केक पेस्ट्री र केही कुकिजहरू आइटम बेकरीका केही आइटमहरू बनाउन सक्ने र कफीका केही डिजाइनहरू बनाउन सक्ने हुनुभएको छ 10 दिनमा चाहिँ यो किसिमको सेवा चाहिँ दिँदै आएको छौँ र उहाँहरूको खुसी देख्दाखेरि उहाँहरूले त्यो किसिमको 10 दिन सिकिसकेपछि जुन तालिम सिकिसकेपछि उहाँले प्रमाणपत्र पाउनुहुन्छ उहाँको जुन चाहना उहाँहरूको खुसी देख्दाखेरि मलाई पनि एकदम खुसी भए जस्तो आफूलाई नै गर्व भए जस्तो महसुस लागिरहेको छ। यो चाहिँ बेला बेलामा निरन्तर चलि पनि रहन्छ। यहाँले एउटा निजी क्षेत्रबाट त्यो साहस गर्नुभएको छ, यो साहसमा उत्साह भर्नका लागि हाम्रा स्थानीय तहहरूले सहयोग गरेका छन्? त्यस्तो सहयोग हौसला त्यस्तो मैले पाएको छैन, यो मैले भित्री अन्तर्मनबाट नै सोचेर गर्नुपर्छ किनभने यहीँ हाम्रो समुदायहरूमा पनि कति व्यक्तिहरू हुनुहुन्छ पिछडिनु भएको छ, सिप सिक्न बाटो वञ्चित हुनुभएको छ, उहाँहरूको आत्मा जुन आत्मा थियो चाहना थियो त्यो मैले चाहना चाहिँ पुरा गर्नुपर्छ है। मैले यसबाट मलाई 1 रुपियाँ पनि कमाइ छैन, फाइदा पनि छैन होइन, उल्टै घाटा लगानी गरिरहेछौँ। कसको लागि भन्दाखेरि विपन्न वर्गहरूको लागि उहाँहरूको एउटा इच्छा चाहना पुरा हुनुपर्छ, उहाँहरू जुन सिप सिक्नुबाट चाहिँ वञ्चित हुनुभएको थियो उहाँको चाहना पुरा हुनुपर्छ भन्ने एउटा मनसायले एउटा यो किसिमको चाहिँ एउटा चाहिँ सिपमूलक निशुल्क सिपमूलक तालिम चाहिँ प्रवर्तन गरेर उहाँहरूको भविष्य बिस्तारै साकार हुनु भनेको म आफूलाई पनि एकदम मनदेखि गर्व महसुस हुन्छ, आत्मसन्तुष्टि हुन्छ, त्यही नै हो यसमा चाहिँ। यो त फरक कुरा भयो, अहिलेको मान्छे हरेक स्टेप स्टेपमा पाइला पाइलामा पैसा पद प्रतिष्ठालाई लिएर अगाडि बढिरहेको छ र त्यसको लागि जसरी पनि आर्थिक रूपमा सक्षम हुनुपर्छ भन्ने बुझाइ छ कि त्यही नै हो? अब किनभने पैसा
सबैलाई आवश्यकता पर्ने चिज हो, एउटा साधन हो होइन. अब कतिपयले सबै जे गरे पनि, सेवा गरे पनि व्यावसायिक रूपमै गर्नुपर्छ, पैसै कमाउनुपर्छ भन्ने कतिपयमा होला होइन. त्यो आफ्नो व्यक्तिगत धारणा पनि हुनसक्ला, विचार पनि होइन. तर चाहना सबैको हो, मेरो पनि होला चाहना चाहिँ होइन, हुनुपर्छ, पैसा हुनुपर्छ भन्ने होला, त्यो आफ्नो ठाउँमा छ. तर मैले चाहिँ के भन्छु भन्दाखेरि, पहिला चाहिँ हामीले व्यवसायिक सँगसँगै एउटा चाहिँ सेवामूलक त्यो पनि गर्नुपर्छ. सबै चिज पैसाकोमा, पैसामा मात्रै जोडिनु हुन्न म त्यो भन्छु. र सबै चिज व्यापार व्यवसाय गरिसकेपछि पैसै कमाउनुपर्छ, पैसालाई पैसाको लागि मात्र गर्नुपर्छ भन्ने चाहिँ त्यो मेरो चाहिँ कन्सेप्टमा चाहिँ छैन. सँगसँगै एउटा चाहिँ सेवामूलक काम पनि गर्नुपर्छ. सेवा नै एउटा धर्म हो, एउटा चाहिँ सामाजिक उत्तरदायित्व पनि वहन गर्नुपर्छ होइन. त्यो अब पैसा त त्यो चिज छ, आज छ भोलि नहुन सक्ला होइन. अब आज कमाइएला भोलि नहोला होइन. त्यो पैसाको पछाडि मात्रै दौडिने हो भने त आफ्नो मान इज्जत प्रतिष्ठा होइन, त्यो पनि ठुलो कुरा हो. त्यसले गर्दाखेरि मान्छेलाई चाहिँ समाजमा चाहिँ एउटा, कति व्यक्तिहरू हुनुहुन्छ जो चाहिँ वञ्चित हुनुभएको छ, सिप सिक्ने अवसर त उहाँले चाहना गर्नुभएको छ, तर उहाँहरूको चाहिँ एउटा इच्छा चाहना त्यो परिपूर्ति पनि हामीले गरिदिनुपर्छ. एउटा चाहिँ सेवा गर्ने भावना पनि हामीमा हुनुपर्छ, पैसामा मात्रै हामी चाहिँ केन्द्रित हुनु हुन्न है भन्ने चाहिँ मेरो चाहिँ त्यो सोच विचार चाहिँ छ. विशेष गरी पछिल्लो समयमा युवा युवतीहरूमा चरम खालका अपेक्षाहरू छन्. त्यो अपेक्षा भनेको व्यक्ति केन्द्रित छ. के हाम्रो शिक्षाले त्यही सिकाइरहेछ? यहाँ शिक्षासँग पनि नजिक हुनुहुन्छ. हामी क्लासमा जाँदाखेरि हामीले विद्यार्थीलाई संस्कार नभएर पैसा सिकाइरहेछौँ कि? कहिलेकाहीँ मनमा आउँछ यस्तो? त्यो त धेरै आइरहेको. अहिले के छ भन्दाखेरि, संस्कार पनि सबभन्दा ठुलो त मलाई संस्कार भन्ने चिज चाहिनुपर्छ भन्छु मैले. आवश्यकता त्यही नै हो. हस्पिटालिटी जुन एउटा शब्द छ त्यो भनेको नै एउटा संस्कार होइन, एउटा चाहिँ कल्चर, कसरी बोल्ने समाजमा होइन, कस्तो तरिकाले चाहिँ अगाडि बढ्ने, अनुशासन, मान मर्यादा, सम्मान, आदर भन्नेसँग जोडिएको हुन्छ. र अहिलेको मैले पछिल्लो समयमा हेर्दाखेरि त्यो जुन हस्पिटालिटी जुन कल्चर हो, एउटा चाहिँ संस्कार हो, त्यो बिस्तारै त्यो पैसामै बिक्री भएको छ कि जस्तो पनि लाग्छ मलाई चाहिँ होइन. किनभने आजभोलि मान्छेहरू हेर्ने भने बालबच्चादेखि लिएर केटाकेटी युवा पुस्ताहरूमा होइन, पछि उहाँहरू जागिर गरे पनि एउटा चाहिँ एजुकेसन सेक्टरमा गइसकेपछि पनि, एउटा चाहिँ पछि उहाँहरू एजुकेसन सेक्टरमा गएका विद्यार्थीहरूसँग पनि आजभोलि के उहाँहरूलाई के मनमा लिनु भएको छ भने, कसरी हुन्छ पैसा कमाऊ है, पैसै कमाउनुपर्छ, पैसा भयो भने सम्मान त्यसै मिल्छ, आदर सत्कार त्यसै मिल्छ, साथीभाइ आफन्त परिवारको माया त्यसै मिल्छ, कसरी हुन्छ एनी हाउ हामी चाहिँ पैसा कमाऊ है. त्यो शिक्षा चाहिँ अहिले प्राप्त भएको छ. त्यसले गर्दाखेरि त्यो शिक्षाले गर्दाखेरि एउटा चाहिँ यो जुन संस्कारको जुन एउटा वातावरण हो त्यो चाहिँ खुम्चिएको छ अहिले पछिल्लो समयमा हेर्दाखेरि. अहिले हेर्ने भने पैसा, जोसँग पैसा छ उनी अगाडि बढिरहेछ, उनीहरूले नै साथीभाइ पाइरहेको छ, उनीहरूले इष्टमित्र आफन्त पाइरहेको छ होइन. र त्यसमा चाहिँ ससम्मान, एउटा चाहिँ आदर सत्कार भन्ने चिज गुमिरहेको छ. हस्, हामी कार्यक्रमको अन्त्यतिर पनि छौँ. यहाँको महत्त्वपूर्ण विचारका लागि धेरै धेरै धन्यवाद. मनमा केही छुटेको कुरा? मलाई पनि धेरै खुसी लाग्यो. म एउटा यस्तो व्यस्तताको बावजुद पनि तपाईँले चाहिँ मलाई थोरै आफ्नो कुराहरू राख्ने एउटा अवसर दिनुभएको छ. तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ. र यो अझ यो ठुलो अवसर, एउटा राज्य टेलिभिजनलाई पनि मैले हृदयदेखि आभार प्रकट गर्न चाहन्छु. उहाँले चाहिँ एउटा मलाई केही मनका कुराहरू, चाहनाहरू, केही मनमा लागेको कुराहरू एउटा बोल्ने एउटा सुवर्ण अवसर दिनुभएकोमा धन्यवाद. इन्टायर टिमलाई चाहिँ धन्यवाद, र सँगसँगै तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु. दर्शकबिन, देशमा केही गर्न चाहनेहरूको लागि थुप्रै अवसरहरू छन्. जो केही गर्न चाहँदैन उसको लागि बहानाहरू धेरै छन्। हामी जुन देशमा जन्मियौँ, जुन देशमा हुर्कियौँ, र जुन देशले हामीलाई शारीरिक मानसिक परिश्रम गर्नका निम्ति योग्य बनायो, त्यो देशले मलाई केही दिएन भनेर विदेश उडिहाल्ने, र विदेश पुगिसकेपछि त्यहाँबाट त्यहाँको केही परिचय पत्र प्राप्त गर्ने, ग्रिन कार्ड अथवा पिआर प्राप्त गर्ने, र फेरि नेपालमा केही भएन भनेर जुन
हामीले एउटा अफवाह फैलाइरहेका छौँ, त्यो एउटा नितान्त अफवाह हो। देशमा केही गर्न चाहनेहरूका लागि थुप्रै अवसर छन्। नेपाल संसारमा एउटा यस्तो देश हो जहाँ हरेक व्यक्तिले स्वतन्त्र र निर्भीकताका साथ आफ्ना व्यापार व्यवसायहरू गर्न पाइरहेका छन्। यदि उसमा व्यावसायिक नैतिकता, जवाबदेहीता र समाजप्रतिको इमान्दारीता छ भने नेपालमा सबै व्यक्तिका लागि आय आर्जनका अवसरहरू, ढोकाहरू खुला रहेका छन्। तर हामी बहाना गरेर स्वतन्त्रताका नाममा कसरी हुन्छ विदेश उड्ने? विदेश उड्नु सपना हुन सक्छ, तर विदेश उडिसकेपछि मात्र त्यसको वास्तविकता थाहा हुन्छ भन्ने कुराको आजको कार्यक्रमको निष्कर्ष थियो। प्रविमा रहेर साथ दिने मित्रलाई विशेष धन्यवाद दिँदै बिदा हुन्छौँ। नमस्कार।